फेरि मान्छे उतारेर गोली चलाएर मार्ने कि के हो त्यसको अर्थ एस्ता कुराको पछाडी सूर्यदेव केसी त लाग्दैन पछिल्लो समय बालेनको चीन भ्रमण रद्द बालेन शाहले जसरी त्यो एउटा निर्णय गरेका छन् त्यसले यिनीहरूको मुखमा थप्पड हान्ने काम भएको छ क्या व्हाइट बडीमा क्या हो भन्यो अमेरिकाले भन्ने कुरा छ मैले यिनीहरूलाई चिने नि त बाबा यिनीहरूको नक्कली राष्ट्रवाद रहेछ क्या खोक्रो राष्ट्रवाद चित्रबहादुरको संहिता विरुद्ध जस्तो एक लाखौँ मान्छे उतार्छु अरे चाहिँ प्रचण्डको अभिव्यक्ति त्यस्तो अनि त्यहाँबाट किन उतार्नु पर्यो हामी एमसिसी मान्दैनौँ भनेर अमेरिका गोब्याएको भन्दै त सिद्धिहाल्यो नि फेरि मान्छे उतारेर गोली चलाएर मार्ने कि के हो त्यसको अर्थ यस्ता कुराको पछाडि सूर्यन्द्र केसी त लाग्दैन चिनिया सुन व्यापारी नेपाली नागरिकता अनि कसले दिएको थियो मैले दिएको हो अब अहिले केपी ओली मर्ने कि बाँच्ने दोसाधमा पुऱ्याइसके त यिनीहरूले अनि कहाँ मराको कुरा यहाँ आउँछ मलाई पत्यारै लाग्दैन होला तर पत्यार लाग्दैन अहिले शिक्षा मन्त्री छ कि छैन हामीलाई थाहा भएन शिक्षा मन्त्री जस्तो पद यस्तो निष्क्रिय भनेको अचम्म हो भनिरहेको छ अब मैले अशोक राईको मुहार सम्झेँ क्या बिचरा सिद्रा व्यापारी जस्तो एउटा कुरामा झोक्रेर बस्छन् अनि कसरी शिक्षा मन्त्रालय चलाउँछन् त उनले यिनीहरूलाई नङ्ग्याउनेतर्फ लक्षित छ यो हेर यी कस्ता मान्छे हुन् आलेन शाहको चाहिँ एकदम स्ट्राटेजिक योजनाबद्ध रूपमा चाहिँ यो भइरहेकोमा जाँड गाएर चाहिँ सिद्ध्याउने अनि अझ थप लिएर आयो भने रातदिन छोरी बुहारी बहिनी कुट्न थाल्यो भने भेट्दैन बाघे झप्पु त्यो ज्वाइँले पनि अब सुनमा साटिसकेको काला पानी त उनीहरूले सुम्पिसके भने चुचे नक्साको विषयवस्तु यहाँ कहाँ आउँछ चुचे नक्सामा के गरेको त अनि चुचे नक्सा हाम्रो हो नि त चिनको विषय हो त भने गोर्खा यस्तो नचाहिँदो कुरामा किन अल्मलिन्छ म बुद्धि म त यस्तो कुरै गर्न छोडेँ आज मुख्य सचिवको कुरा फ्याक्स गरेर घुइँ घुइँ इन्डियन एम्बेसीमा प्रचण्डले जे जे गरे पठाउँदो रहेछ म्याटर यहाँ तातो पानी म गएको त नेपालको त्यहाँ त्यो जति वर्स्ट बाटो मैले काहीँ पनि देखाएको छैन कति बेर आएर गोद्ने हो केही थाहा हुँदैन त्यहाँ थर यत्तिकै यो इन्डियन बस्ती हो भन्छन् मेची ऊ पार छ मेची कोलो त्यस्तो नि हुन्छ त्यस्तो अब एमसिसी यसो गरेर जान्छ एमसिसी अनि चुचे नक्साको लफडामा पर्छ त चाइना पर्दैन चाइना अब फेरि मैले चाइनाको दलाल भनिदियो भने सङ्कट हुन्छ त्यहाँ टुक्को काला पानीमा आएर चाहिँ वर्षौँदेखि उनबाट विदेशी सेना बसेको छ हामी चुचे नसाको कुरा गरेर हिँडेको छौँ आफ्नो सार्वभौमिकता त पाएँ भने जे पनि घप्पै खाइदिने यहाँ भाइहरू कुरा गर्दैछ चुचे नक्सा एउटा इपिजीको रिपोर्ट त बुझ्दैन हो प्रचण्डले भन्नु छेउमा छोरिराखेको छोडेछ कुन नैतिकताले र कुन मर्यादाले छेउमा छोरिराखेको ल भन्नु त समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब प्रचण्डको चीन भ्रमण असोज 6 गते हुने भनिएको छ त्योभन्दा अगाडि नै व्यापक भ्रमणका बारेमा चर्चाहरू परिचर्चाहरू ब्यानर न्युजहरू बनाइएको छ बनेको छ कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब प्रचण्डको चीन भ्रमणको योभन्दा भयङ्कर त ओलीको हुन्थ्यो 10 सन्धि सम्झौताहरू भए पार्वन सम्झौता भयो विकल्प बन्यो महेन्द्र पछिको केपी ओली भन्थे अब अहिले केपी ओली मर्ने कि बाँच्ने दोसाधमा पुऱ्याइसके त यिनीहरूले अनि अब यो प्रोपोगेन्डा हो कि त्यसलाई असफल पार्ने षड्यन्त्र हो कि भारतलाई चाहिँ हाउबिजी देखाउने हो कि अब भन्न सकिँदैन अहिले यो खालि एउटा प्रोपोगेन्डा जस्तो लाग्छ मलाई चाहिँ समग्रमा चीन भ्रमणको कुरा प्रचण्डका लागि कति सहज छ अहिले अब उनले सबै यता चाहिँ उही हामीहरू त्यति बेला भन्थ्यौँ क्या अब तिमीहरू सिडिओ ढोग्ने पुलिस ढोग्ने अनि शिक्षक देखेपछि चाहिँ ठुङ्नै पर्ने तिमीहरूको के बुद्धि हो यस्तो भनेर भन्थेँ क्या म त्यो बेला पञ्चायतकालमा अब यिनीहरू त पूजा गर्दाखेरि पनि पहिला भूत प्रेत पिसासलाई मन्साउनु पर्छ अरे क्या अनि मात्रै पूजा सफल हुन्छ अरे क्या यो त्यस्तै हो यो भूत प्रेतलाई पन्छाए जस्तो हो नत्र पूजै सफल हुँदैन के गर्ने त भन्थेँ क्या अब म त्यो अहिले पनि सम्झिरहन्छु अब इन्डियालाई ढोक्दा पहेँलो लुगा लाउँदा पञ्चामृत खाँदा सारा गरिसकेँ जनै लगाइसकेँ कमरेडले अब अमेरिकालाई ढोक्छन् त्यहाँ गएर एकचोटि म चिन पनि जाउँ कि हजुर भन्ने वातावरण त्यताबाट बनाउँछन् उनले हुनसक्छ मनभित्र चाहिँ चिन भन्ने होला कि किनभने चिन र हामी अपरिहार्य मित्र हौँ चिनिया लिटरेचरको पनि ठुलो प्रभाव छ उनीहरूको त पार्टीको नामै नेकपा माओवादी छ फेरि होइन र उनीहरूले गरेको जनयुद्ध पनि माओकै कपी हो भन्ने छ अब झापा आन्दोलन लगायत जति पनि नेपालमा कम्युनिस्टिक एक्टिभिटिजहरू भएका छन् ती सबै चिनियासँग सम्बन्धित भन्ने भयो त्यस्तो बेलामा उनले जति नै पहेँलो लुगा लगाए पनि भित्र काहीँ यसो रातो केही अबिर पनि छ कि कमरेडको त त्योसँग सम्बन्धित यी सबै कुराहरू छन् अब हामीले यहाँभन्दा बढी पनि गर्नु उचित होला जस्तो लाग्दैन क्या मलाई बिचरा एउटा सर्वहारा नेता मरेर सम्पूर्ण देवी देवता भाकल गरेर रोगेर नाङ्गिएर पहेँलो लुगा लाएर पशुपतिमा गएर
गर्दा पनि कहिले मुर्रा भैंसी बनाएछ कहिले जरे भैंसी बनाएछ बिचारा गरी खाउन के भर घुमेर आउने एकपल्ट ठीकै छ डाक्टर साहब त्यो भ्रमण कस्तो हुन्छ यसको परिणाम के हुन्छ पछि फेरि समीक्षा गरौँला भएछ भने पछिल्लो समय भ्रष्टाचार बारे म निर्मम हुन्छु भन्दै प्रचण्ड अभिव्यक्ति दिने क्रम प्रचण्डको रोकिएको छैन तर भ्रष्टाचारका बारेमा भ्रष्टाचारका मुद्दा र उनले गरेका गतिविधिले प्रचण्डलाई गिजाइराखेको भन्ने आलोचना पनि भइराखेको छ दृश्यमा पनि त्यस्तै देखिन्छ जब एउटा मान्छे यसो फुत्त पक्राउ पर्छ तब अलि अलि चर्को अभिव्यक्ति दिइहाल्ने प्रचण्डको जुन शैली देखिएको छ अहिले महराको छोरो पक्राउ परिसकेपछि पनि उनको अभिव्यक्ति त्यस्तै खालको आयो के भन्नुहुन्छ डाक्टर साहब यो महराको छोरो महरामाथि पनि निगरानी भइराखेको भन्ने अहिले आइराखेको छ समाचार यसमा के भन्नुहुन्छ डाक्टर साहब यो भ्रष्टाचारको सन्दर्भमा यो सरकारले जसरी एक्सन लिइराखेको छ धेरैचोटि भन्नुभयो डाक्टर साहबले थप यो महराको र महराको पुत्रको सन्दर्भमा के भन्नुहुन्छ हैन जस्तो अब सुधीर शाहलाई चाहिँ 60 दिन राखे निर्दोष भन्ने पुष्टि भयो हिजो मैले संवैधानिक कानूनका ज्ञातासँग आफ्नो टक शोमा विभिन्न अधिकारीलाई लिएर आएको थिएँ उहाँले पनि विभिन्न कोण प्रतिकोण देखाउँदै यो जे शैलीबाट भइराखेको छ यो पूर्णत चाहिँ कानुनी राजको धारणाको विपरीत छ भनिरहेछ अब सुधीर शाहको त दृष्टान्त नाङ्गै भयो किनभने 61 दिनमा उनको संलग्नता पुष्टि भएन साथै संगठित अपराध भनिकन त्यो संगठित अपराध पनि योजनाबद्ध मिनबहादुरहरूलाई फसाउनको लागि पहिला कृत्य जालसाजीमा हाल्दा हप्ता 15 दिनमै छोड्नुपर्ने अवस्था पर्दो रहेछ संगठित भनिसकेपछि 60 दिनसम्म राख्न पाइँदो रहेछ संगठितमा हालिदिए संगठितमा पुष्टि नभएको मात्रै होइन कि अब विभिन्न तह गरेर चाहिँ यो मुद्दा अदालतमा पुग्ने प्रक्रियामा छ पुगे पनि मलाई लाग्छ अदालतले यसलाई चाहिँ तीबाट खारिज गर्ला जस्तो चाहिँ देखिएको छ किनभने त्यही अदालतले अनेक पटक बालुवाटार चाहिँ व्यक्तिको भनेर फैसला त्यही अदालतले गराएछ तिनवटा त प्रधान न्यायाधीशले गराएछ अनि अरू तिनवटा क्रान्तिकारी परमादेशी न्यायाधीशहरूले पनि गराएछ त्यस्तै सर्वोच्चको क्रान्तिकारी प्रशासक सूर्यनाथ उपाध्यायले पनि यो राज्यको होइन व्यक्तिको हो भनेको छ कमसेकम 8 आधिकारिक निकायले भन्नुभयो यो चाहिँ व्यक्तिको हो भनिसकेको अवस्थामा कसरी मिनबहादुरहरू र चाहिँ सुधीर शाहहरू कारवाहीमा पर्ने चन्द्रदेव जोशीहरू कसरी पर्ने विजय गच्छेदार र डम्बर श्रेष्ठ त्यस्तो सर्वहारा कसरी कहाँ महराको कुरा यहाँ आउँछ मलाई पत्यारै लाग्दैन होला तर पत्यार लाग्दैन महराले नै भनेको छ जनदबाबलाई सम्बोधन गर्न पक्रे जस्तो मात्रै गरेको हो हामीले सुन व्यापार गर्ने कुरा कहाँ हुन्छ र भन्ने खालको प्रतिक्रिया छ उनको अब भए पनि म चाहिँ हल्का रूपमा बुझ्छु यसलाई केही भए पनि अब अहिलेको कुरा के छ भने इभन वाइट बडीमा क्या हो भन्यो अमेरिकाले भन्ने कुरा छ अब अहिले मान्छेको भनाइ के छ भनेदेखि यो गोरु के जातिबाट यिनीहरू एमसिसीको एमसिसीलाई सम्पादन गराउनको लागि यो सब गरिरहेको थिएँ चर्च मन्दिर चाहिँ यो एमसिसीलाई सुगम हुनको लागि अब मलाई के लागिरहेको थिएन उता नागरिक सुगम नागरिकता सुगम गराउनको लागि यो प्रोपगेन्डा गरेको हो कि भने जस्तो मलाई लागिराखेको थियो अब हरेक कुराबाट हामी चुक्ने भन्दा अरू कुरा भइराखेको छैन अब एमसिसी आज भएको कुरा हो र अहिले एसपिपीको पनि कुरा आइराखेको छ एसपिपीभित्र भइरहेछ अथवा हुँदैछ तर लेटर अफ एक्सचेन्जको कार्यक्रम मात्रै हो नि त यो त अब कति 30% जति काम फिल्डमा पहिल्यै भइराखेको भइसकेको भन्ने पनि सुनिएको छ अब हामी एमसिसी अहिले पनि खबरदार एमसिसी भन्छन् त्यही एमसिसी वादीसँग गठबन्धनमा छन् अनि रत्न पार्कमा गएर चाहिँ धारा किर्छन् यस्ता कुराको पछाडि नलागौँ क्या अब हामी यहाँ केही हुँदैन ठिक छ डाक्टर साहब यो यस्ता कुराको पछि लाग्ने भन्दा पनि घटनामाथि एउटा विमर्श गरौँ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको अर्को प्रसङ्ग छ डाक्टर साहब यो पछिल्लो समय बालेनको चीन भ्रमण रद्दको विषयले उठाएको नैतिक प्रश्न भनेका छन् मान्छेले यस बेला एमालेका नेताहरूको प्रतिनिधिमण्डल चीन भ्रमणको सिलसिलामा छ पुष्पकमल दाहाल प्रचण्डको पनि चीन भ्रमणमा जाने तयारी भइराखेको हामीले सुनिराखेका छौँ तर बालेनले चीन भ्रमण रद्द गरेर नैतिक प्रश्न खडा गरिदिए भन्ने खालको प्रश्न अहिले चर्चा पनि उठेको छ चीनले नेपालको चुच्चे नक्सालाई स्वीकार गरेन भन्ने कुराले चीनबारे चीनले भारतले जुन खालको भूमिका रवैया नेपालप्रति अपनायो अहिले चिनको पनि रवैया त्यही खालको देखियो भनेर माओवादी केन्द्रका नेता राम कार्की लगायतका नेताहरूले अभिव्यक्ति दिएको पनि हामीले सुन्यौँ
यो चीनले चुचे नक्साको अस्तित्व स्वीकारेको हो कि होइन र अहिले चीनले नेपालको माथि हेपा नीति गरो भन्ने खालको जुन आलोचना भइराखेको छ र बालनले त्यसलाई जसरी मुखर ढंगले प्रश्न बनाइदिएका छन् यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब के भएको हो यो अब जहाँसम्म बालनको कुरा छ उनको चाहिँ एउटा टार्गेट छ भन्ने लाग्छ के उनको राजनीतिमा आउने र अहिले जे जति हरकतहरू भइराछन् त्यसमा निश्चित एउटा लक्ष्यले काम गरेको छ भन्ने लागिरहेछ मलाई उनले जुन यो पुल पुलेसा भत्काउने घर बिल्डिङहरू भत्काउने जुन किसिमको गरिराखेका छन् त्यो सब चाहिँ उत्तेजनामा भएको भन्ने लाग्दैन मलाई योजनाबद्ध कमसेकम इनेलाई नङ्याउने कुरा चाहिँ जस्तो अब हामीले नै खरे खोलाको कपनको भ्रमण गर्यौं 2 अरबको बजेट त्यहाँ चाहिँ घोटाला गरेको गगन थापा र राजन भट्टराईहरूले त्यो हत्याको भन्ने छ र यो टोलीमा सायद राजन भट्टराई आफै पनि छन् परराष्ट्र विभागमा रहेछन् उनी एमालेको इनेलाई नङ्याउने तर्फ लक्षित छ यो हेर यी कस्ता मान्छे हुन् भनेको र मैले मेरो विचारमा अब इनेहरू निकै हदसम्म नाङ्गी पनि सकेका छन् हैन यो धरानको कुरा भने पनि त्यही हो धनगढीको कुरा पनि त्यही हो रवि लामिछानेको कुरा पनि त्यो यावत कुरा त्यही तर उनीहरू चाहिँ अलिकति अपरिपक्व शैलीबाट अगाडि आए बालन शाहको चाहिँ एकदम स्ट्राटेजिक योजनाबद्ध रूपमा चाहिँ यो भइरहेकोमा जस्तो इनेहरुको चाहिँ यो पार्टी विभाजन र पार्टी भित्रको बवण्डर भन्ने कुरा चाहिँ तीनटा कुराले हुने गरेको देखिन्छ एउटा पार्टी भित्रको नेतृत्वमा आफू पुगिन्छ कि पुगिदैन त्यो भो दोस्रो मन्त्री भइन्छ कि भइदैन त्यो भो तेस्रो विदेश भ्रमण जान पाइन्छ कि पाइदैन यो भो एमालेको चाहिँ पार्टी भित्रको यो बाढी कलहको बाढी त्यतिबेर चाहिँ अमेरिका भ्रमण गर्ने सम्बन्धमा 10 जना चाहिँ एउटा टोली जाने भएको थियो अमेरिका जाने नजा भन्ने पार्टी जान्छौँ भन्ने तिनीहरू अनि उनीहरू गए सायद त्यो विजय सुब्बा यिनीहरू पनि त्यही टोलीमा जस्तो लाग्छ मलाई गए अनि पार्टीले कारवाही गर्ने इत्यादि चाहिँ कुराले ठुलो बवण्डरको विषयवस्तु त्यहाँ बनायो त्यस्तोमा बालन शाहले चाहिँ भ्रमण चाहिँ बहिष्कार गर्ने कुराले एउटा राजनीतिक कभर दिएर जसरी भ्रमण रद्दको कुरा गरेका छन् किनभने बालन शाहले भ्रष्टाचार गर्यो भन्ने पनि कसैले सुनेको छैन सहर वास्तवमा नेट एन्ड क्लिन पनि देखिएकै छ किनभने दुःख पीडा खप्न नेपाली जनताहरू अभ्यस्त भइसकेका छन् पानी नआए पनि सडकको पुनर्निर्माण त्यसरी नभइराखेको हुँदा हुँदै पनि एक दुईवटा कुरामा उनीहरू प्रसन्न हुने बालनले यहाँ डोजर चलाए बालनले भद्रा गलेको घर भत्काए भन्दैमा उनीहरूलाई चाहिँ आनन्द जस्तो भएको छ होइन त यो जुन एउटा बालन शाहको चाहिँ जुन एउटा कार्यशैली र एउटा अज्ञात गन्तव्य हो त्यो महत्त्वपूर्ण कुरा हो उनी भ्रमणमा गए कि गएनन् भन्ने कुरा चाहिँ त्यति महत्त्वको मैले त होइन तर यिनीहरूको जुन दुश्चरित्र छ जस्तो प्रचण्ड नै अस्ति भारत जाँदाखेरि 120 जना लिएर गए भन्ने छ अब अमरेश कुमार सिंह जसले 120 जनाको पनि प्रतिनिधिमण्डल हुन्छ प्रतिनिधिमण्डल 10 जना 20 जनाको पो हुन्छ त भने त कङ्क्रिट कुरा भयो नि त अब अहिले युएनमा पनि 20-22 जना आफ्ना भक्तहरूलाई यहाँबाट सुन्डमुन्ड लिएर जाने बाँकी 20-22 जना त्यहाँ गरेर 40-50 जनाको चाहिँ हुल बाँधेर जाने भन्ने अब त्यही हुल लिएर चाइना जाने होला मैले कति अन्तर्राष्ट्रिय यस खालका कन्फरेन्सहरू मैले पनि देखेको छु चाइनाको जापानको प्रतिनिधिमण्डलहरू देख्दाखेरि उनीहरू 4-5 जना एकचोटि म जिनेभा पुगिरहेको थिएँ युएनको 57 कन्फरेन्समा सहभागी हुनको लागि गइरहेको थिएँ जाँदाखेरि त्यहाँ चाहिँ भुटानको प्रतिनिधिमण्डलसँग हाम्रो जम्का भेट भयो र उनीहरूले मलाई हामीलाई कुटुला जस्तो गरे उनीहरू के भन्थे भने त्यो मान्छेको नाम मैले अलिअलि बिर्सेँ तर आरके बुढाथोकी भने जस्तो लाग्छ वेयर इज आरके बुढाथोकी वेयर इज आरके बुढाथोकी भनेर एउटी महिला चाहिँ आई हु इज आरके बुढाथोकी एक्चुली आई डोन्ट नो हु इज द्याट फेलो भनेर सोधेँ मैले नो यु मस्ट नो यु हेभ इन्क्लुडेड हिम इन युर डेलिगेसन भनेर कुटुला जस्तो गर्छ भरे त कसैले उसलाई के भनिदिएको रहेछ भने यो एउटा टोली आइरहेछ यो टोलीमा चाहिँ त्यो शरणार्थी भुटानी पनि एउटा सामेल छ भन्ने उनीहरूको कानमा चाहिँ पारिदिएको रहेछ मलाई त्यो केटीप्रति चाहिँ गौरव लाग्यो कमसेकम आफ्नो राष्ट्रका विरोधी भन्ठानेका
मानिसहरुप्रति निगरानी राख्नु पर्छ भन्ने जुन किसिमको कमिटमेन्ट हो त्यहाँ नेपालका राजदूतसँग पनि हाम्रो जम्का भेट हुन्थ्यो तर राष्ट्र राष्ट्रियतालाई लिएर उनी एक शब्द बोल्दा नि बोल्दैन थिए कुनै हिसाबले उनीमा म गम्भीरता पनि देख्दिन थिए त यो खालको सिल स्वभाव चाहिँ हाम्रो भएको सन्दर्भमा बालेन शाहले जसरी त्यो एउटा निर्णय गरेका छन् त्यसले यिनीहरूको मुखमा थप्पड हान्ने काम भएको छ क्या यसको महत्त्व चाहिँ त्यो मात्रै हो त्यत्रो एउटा यसको एउटा राजनीतिक महत्त्व त्यत्रो एउटा कूटनीतिक महत्त्व चाहिँ होला जस्तो मलाई किन लाग्दैन भने यो नक्सावालामा यिनीहरूले पहिल्यै चाहिँ गद्दारी गरिसकेका छन् 72 को संविधानमा नै चुच्चे माइनस निशाना छाप राखेर यिनीहरूले संविधान नै जारी गरिसकेका छन् पछि संविधान संशोधन गर्ने भने ओलीलाई दशा लाग्यो कि के हो त्यो सुके चुच्चे नक्साको कुरा लिएर आए अब ओलीकै मन्त्रीको मैले पहिला पनि यसमा उल्लेख गरेँ कालापानी त राजा महेन्द्रले सुनमा इन्डियासँग साटिसकेको हो भनिसकेको छ अब सुनमा साटिसकेको कालापानी त उनीहरूले सुन पिसके भने चुचे नक्साको विषयवस्तु यहाँ कहाँ आउँछ 2072 सालमा चाहिँ मोदी चाइनाको भ्रमणमा गएका बेला जारी भएको संयुक्त विज्ञप्तिमा समेत चिनले यो बारेमा भारतको कार्यदिशालाई चाहिँ सही गरिसकेको छ अनि कहाँ चिनले यो कुरा गर्छ भने यहाँ यो त कस्तो भयो भनेदेखि एउटा कूटनीतिक एउटा पद्धति नबुझेको कूटनीतिक अध्ययन नभएको अनुसन्धान नभएको अनाडीलाई लगेर उनीहरू पराष्ट्र मन्त्री बनाइदिन्छन् अनि एउटा विज्ञानको त्यो जनरल नलेज पढाउने टिचरलाई चाहिँ राजदूत बनाएर पठाइदिन्छन् त्यसपछि उत्पन्न भएको खैला बैला हो क्या यो भनेको चिनले यो चुचे नक्सालाई मान्यता नदिनु कस्तो कुरा हो यसलाई कसरी हेर्ने कूटनीतिक रूपमा यिनीहरूले त अब जानेर नजानेर सकारात्मक नियतले होस् नकारात्मक नियतले होस् जुनसुकै तरिकाले होस् तर सदनबाट पारित गरेर संविधान संशोधन गरेर चुचे नक्सा जारी गरेको त हो ओलीका पालामा र यो हाम्रो राष्ट्रिय महत्त्वको कुरा हो चुचे नक्सा हाम्रो राष्ट्रिय सवाल हो हाम्रो भू अखण्डतासँग जोडिएको सवाल हो भन्ने किसिमले व्याख्या भइराखेको छ नि त बालनले त्यसरी व्याख्या गरिदिए र अहिले अहिलेको नेपालको संविधानले र नेपालका राजनीतिक दलहरूले नेताहरूले गरेको व्याख्या पनि त्यही हो तर त्यो चिनले मान्यता दिएन भन्ने कुराले अहिले भवन होइन अब बालनको कुरा गर्ने बित्तिकै त फेरि बालनले त ग्रेटर नेपालको नक्सा पनि राखेन त्यसको महत्त्व छ त त्यसको महत्त्व त छैन तर यो चुच्चे नक्सा त संविधानले निर्दिष्ट गरेको होइन संविधानले निर्दिष्ट गरेको पनि पहिला किन गुमाएको त फेरि कालापानीलाई एजेन्डामा किन नराखेको त यसको अर्थ चिनले यो संविधानलाई अस्वीकार गरेको हो होइन चिन अर्काको आन्तरिक मामलामा कहिले पनि चासो नराख्ने राष्ट्र हो चुच्चे नक्सामा के गरेको त अनि चुच्चे नक्सा हाम्रो हो नि त चिनको विषय हो त भने उसले हटाइदियो नि त चुच्चे नक्सा उसले उसको नक्सा जारी गर्यो उसले त अरुणाञ्चल पनि आफ्नो बनायो भनेको छ नक्सामा त भारतले पनि यो काम गरेको छ र भारतले नै यो काश्मीर आर्टिकल 372 को परिप्रेक्ष्यमा जो नक्सा जारी त्यहाँ नक्साबाजी त त्यहाँबाट सुरु भएको छ नि त अनि त्यो हुँदै हुँदै बालनसम्म आइपुग्यो भनेपछि यो चिनको यो नक्सा चिनले जारी गरेको नक्साको विषयलाई नेपालको चुच्चे नक्सा हरायो भनेर अनावश्यक रूपमा चिनलाई यो मुद्दामा गिजोल्न खोजिएको हो हाम्रो दृष्टिकोणहीनताको कुरा हो जस्तो अब अहिलेको परराष्ट्र मन्त्रीसँगै गएर यो कुरा सोधौँ न अब चिनसँग पुरानै नक्सा थियो होला उनीहरूले त्यही बुझे त्यही गरिदिएको पनि हुनसक्ने भयो तर अब यसलाई चाहिँ मुद्दा बनाइराखिएको स्थिति छ नि त डाक्टर सर होइन मुद्दा बनाइराखेको स्थिति छ त हामीले त आत्मसमर्पण गरिसकेको हाम्रो वास्तविकता भयो नि त कालापानी के भएर गुमेको हो त अहिले हिजो पनि एउटा मैले सोसियल मिडियामा देखिरहेको थिएँ त्यो कुरा मैले पनि देखेको हो यो महेन्द्रनगरमा यो महेन्द्रनगरमा चाहिँ जहाँ हाम्रो चाहिँ यो सीमा चौकी थियो त्यहाँ अहिले बकायदा भारतीय सुरक्षा चौकी बस्छ त्यहाँ अनि त्यही नदेख्ने चुचे नक्सा बनाएको छ कालापानी बनाएको छ चुचे नक्सा बनाएको छ कालापानी ल मेचीमै जाउँ त हामी कस्तो छ त त्यहाँ एउटा बार पनि लाउन सकिँदैन पिलर हराएको हराइ गर्छ बस्ती सरेको सरै गर्छ गोर्खा यस्तो नचाहिँदो कुरामा किन अलमलिन्छ म बुद्धि म त यस्तो कुरै गर्न छोडेँ आजभोलि र उनीहरूले यिनीहरूका जुन क्रान्तिकारी सभा सम्मेलनहरू हुन्छन् नि त्यहाँ पनि बोलाउने छोडिदिए यिनीहरूले मेरो यो पोजिसनले गर्दा मैले यिनीहरूलाई चिनेँ नि त बाबा यिनीहरूको नक्कली राष्ट्रवाद रहेछ क्या खोक्रो राष्ट्रवाद चित्रबहादुरको संहिता विरुद्ध जस्तो हजुर त्यो यिनीहरूको त भइगयो यिनीहरूका राष्ट्रवादसँग मान्छे त्यति धेरै भ्रममा छैनन् तर यो चिनलाई जसरी अहिले चुच्चे नक्सामा जोडियो नि डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ भनेको होइन मैले भने नि 72 संयुक्त विज्ञप्ति जारी भएको छ नरेन्द्र मोदीसँग 2072 साल भने 8 वर्ष बितिसक्यो
हो तीनै यो चुच्चे नसाको कुरा चाहिँ एक्सक्लुड भइसक्यो के त्यसपछि इनेले त 75 तिर हो के रे यो चुच्चे नक्सा संशोधन इत्यादि ल्याएको म फेरि के भन्दैछु भन्ने कि 72 सालको संविधानमा कसरी एक्सक्लुड त्यसपछि पहिला इनेले राष्ट्रघाती करार गरौ न त कुन चाहिँले के आगो लगाइदियो चुच्चे नक्सा भन्दियो त्यति बेला हेर्नु पर्दैन निशाना छाप बनाएछ त्यहाँ संशोधनमा गए उनीहरू संशोधित भयो तर यो नक्साबाजीको मात्रै कुरा भयो हुँदै हुँदै चाहिँ बालन शाहले चाहिँ भित्तामा ग्रेटर नेपाल राखिदिए ग्रेटर नेपाल त हाम्रो इतिहास हो हामी त वर्तमानमा उभिएका छौँ जुन संरक्षित छैन नक्सामा गौरव गर्नुको के अर्थ हुन्छ यो अन्तर्राष्ट्रवादले पुर्याउने त्यही हो मोदीले पनि त्यही गरे नि त पौराणिक नक्सा राखिदिए त्यहाँ कपिल वस्तु उता पारिदिए अब कपिल वस्तु उता पारिदिएमा कपिल वस्तु उता हुन्छ त कहिले पनि हुँदैन मुख्य कुरा चुच्चे नक्सामा हाम्रो प्रेजेन्स छ कि छैन भन्ने कुरा हो जस्तो कारगिल युद्ध कारगिलमा चाहिँ हजबुल्ला आयो के भन्ने कुरा भयो ठोकिदियो इन्डियाले है भान्दियो नि त उसले अब हाम्रो यहाँ ठुक्क काला पानी मारेर चाहिँ वर्षौँदेखि उनबाट विदेशी सेना बसेको छ हामी चुच्चे नक्साको कुरा गरेर हिँडेका छौँ आफ्नो सार्वभौमिकता त जङ्गबहादुरले के भनेको छ राणाकालमै के भएको छ भन्दाखेरि त्यहाँको लट्ठा सिमाना यताउता पिलर खात्रा कुत्रु के छ कसो छ यथोचित चाहिँले माथि सूचित गर्दै गर्नु राम्रोसँग देखभाल गर्नु तलमाथि भयो भने घर घरानाबाट तेरो असुल उपर गरिनेछ भन्ने परिपत्रहरू छन् ऐतिहासिक दस्तावेजहरू त्यस्ता छन् त्यसो गरेर पुर्खाले यो बचाएको जस्तो नयाँ मुलुक चाहिँ 1857 को सिपाही म्युटिनीमा नेपालले सैनिक सहायता गरे बापत नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर हामीले पायौँ त्यो पुरस्कार स्वरूप पाएको हो नि त्यो पनि उतैको हो त्यो जम्मै उताको हो नि त पायौँ पाएपछि चाहिँ जङ्गबहादुरले के भन्यो भने त्यो लिनुभन्दा पहिला म चाहिँ सीमाङ्कनको काम पुरा गर्छु अनि मात्रै लिन्छु भन्थ्यो पाएँ भने फेरि घप्पै खाइदिने जाँड पाएँ जाँड खाएछ रक्सी पाएँ रक्सी खाएछ विदेश भ्रमण गएको छ एक नम्बरको प्राथमिकता विदेश अनि फेरि उहाँ कुरा किन यो पनि उठाएन यो पनि उठायो किन उठाएन भन्दा होइन अब त्यहाँ इन्डियामा नराम्रो प्रतिक्रिया जस्तो इपिजीको रिपोर्ट यहाँ भाइहरू कुरा गर्दैछ चुच्चे नक्सा एउटा इपिजीको रिपोर्ट त बुझ्दैन हो त पहिल्यै राख्नुपर्छ नि इपिजीको नक्सा उसले मान्यो भने मात्रै ए इपिजीको रिपोर्ट चाहिँ उसले मान्यो भने मात्रै बुझ्ने भन्ने खालको शर्त त्यहाँ भएर त नबुझेको होला नि त उसले पहिल्यै भन्नु पर्दैन इपिजीको प्रतिवेदन तयार भइसकेपछि सम्बन्धित देशको सरकारलाई बुझाइनेछ भन्ने कुरा त्यहाँ राख्नुपर्छ कि पर्दैन अब दुधेवाला गरेर लगेर इपिजीमा सदस्य बनाए भारतको भनाइ के छ भने यो दुधेवालकरले पहिल्यै यहाँको रिपोर्ट इन्डियामा बेची चाइनालाई बेचिसकेको हुनाले हामी यो रिपोर्टै बुझ्दैनौँ यसको विश्वसनीय छैन भन्थ्यो त्यो कुरा गोर्खाले सुनेकै छैन त परिपक्वता चाहियो क्या विदेश मन्त्री अर्थमन्त्री जस्तो चिज राजदूतहरू जस्तो चिज एकदमै हाइटको र परिपक्वमा अहिले पनि भेकबहादुर थापाहरूको सुन्नु त कस्तो बोल्छन् अहिले पनि त त्यसको अभावमा हामी चाहिँ यहाँ मिसलिड भइराखेका छौँ हामीले उचित ज्ञान पनि पाइरहेका छैनौँ हाम्रो नेतृत्व सम्झौताकारी प्रवृत्ति जस्तो कालेश्वर धाममा गएर पहेँलो धाममा गएर पहेँलो लुगा लगाए होइन कमरेडले किन काले किन चाहिँ पहेँलो लुगा लगाएको हिजो त कम्युनिस्ट भन्थ्यो 52 को जनै चुनाल्थ्यो क्रिया गर्नु हुँदैन भन्थ्यो सारा कुरा गर्थ्यो हिजो अहिले यो के गरेको भन्दा होइन त्यो त मैले त्यो नगर्ने हो भनेदेखि त त्यसको कस्तो किसिमको सन्देश जान्थ्यो त भारतीयहरूमा उनीहरूको लागि मैले चाहिँ यो लगाएको हो भनिदिएँ त्यसो भने नरेन्द्र मोदी विश्वव्यापी घुम्दाखेरि कुर्ता सुरुवाल किन लगाउँछन् त फेरि सन्देश दिनु पर्दैन सुट टाई लगाएर अफ्रिका जाँदा दिँदैन नि त त्यो त एउटा राष्ट्रको पहिचान हो नि त हाम्रो नेतृत्व काहीँ पनि गम्भीर छैन मेरो यो कुराको सार के भने हाम्रो नेतृत्व काहीँ पनि गम्भीर छैन हामीले ऐतिहासिक रूपमा गल्ती गर्दै गर्दै आएको हुनाले गल्तीको विरासत हो यो र राइट मेन राइट प्लेस हाम्रो छैन हाम्रो राष्ट्रिय हितलाई चाहिँ उनीहरू त्यहाँ प्रस्तुत गर्न पनि सक्दैनन् प्रधानै मन्त्री भारत रिसाउँछ होला भनेर मैले कुनै पनि इपिजी लगायतका कुराहरू मैले उठाउँदै उठाएन भन्छन् कोही रिसाउँछ कोही खिसाउँछ भनेसँग सम्बन्धित कुरा हो त यो भारत रिसायो के हुन्छ नरिसाएको हो र त 72 सालमा भारत रिसायो संविधान घोषणा गऱ्यौँ नाकाबन्दी आयो त्योभन्दा पहिला पनि भयो पछि पनि भइराख्ने कुरा हुन्छ रिसायो भन्दैमा रिसाउँछ भन्दैमा कम्प्रोमाइज गर्दै जानु उचित हुन्छ त सन्देश दिने कुरा हो नि त अब यो कफल्लो नेतृत्व भएको हुनाले हामी यो सब कुरामा परिरहेछौँ र चिनलाई यो थाहा छ यो नेतृत्व भरपर्दो छैन यसले हामीसँग एउटा घटनै भएको छ त एउटा
सायद त्यो भोजराज घिमिरे भन्ने मुख्य सचिव भएको बेलाको कुरा हो सायद यिनी प्रचण्ड चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरिको कुरा हो जे जे त्यहाँ कुरा भएको छ नेपाल सरकारले भन्दा पहिला उता भेजिदिनु रहेछ केटो यस्तो छ ब्युरोक्रेसी हाम्रो अनि अनि चाइनालाई यो सब थाहा छ यिनीहरू एकदम एउटा राष्ट्रियतामा चाहिँ संवेदनशील नभएका नाजा अपरिपक्व र गैरजिम्मेवार मानिसहरू हुन् यिनीहरूसँग कुरा गर्नु ऊ भन्नु प्रचण्डले भन्नु छेउमा छोडिराखेको छ कुन नैतिकताले र कुन मर्यादाले छेउमा छोडिराखेको ल भन्नु त त्यो त सदनमा अमरेशले उठाइ पनि दिए के गरेको यो भनिरहेछन् उनले त्यस्तो कुरा उठाउनु पर्यो कसले भन्दा अमरेश कुमारले ल हेर त जो आफै बिचारा अस्तित्वको लडाइँ लडिरहेछन् एउटा स्वतन्त्र सांसदको रूपमा त्यसपछि यो सब त चिनलाई थाहा छ नि त यिनीहरू भर लाग्दा मान्छे होइनन् यिनीहरूले देश थामी खान पनि सक्दैनन् अब हामीले आफ्नै बन्दोबस्त गरेनौँ भनेदेखि अब मुस्ताङ पुर्याइसके राजाले मुस्ताङमा विदेशी जानै नपाउनु बन्दोबस्त गरेका थियो अब एमसिसी आइसक्यो यो चाइना विरुद्ध लक्षित भनेर यिनीहरू नै बक्छन् त्यहाँ जब यिनीहरू नै एमसिसीलाई त्यस रूपमा हेर्छन् भने चाइनाले कसरी हेर्दो होला भन्नु त अनि कहाँ अर्काको मामला भने चाइना यो चुचे नक्सा देऊ फलानु देऊ किन खाँचो लागिरहेछ उसलाई आफ्नो देश त आफै पो बचाउनुपर्छ त त्यो नगर्ने अनि किन हामी चाइनातिर फर्केका मैले त्यो बुझिनँ क्या के गरिदिनुपर्ने चाइनालाई उसले अनेक आर्थिक सहयोग अहिले पनि 36% टोटल सहयोगको आर्थिक सहयोग चाहिँ चाइनाबाट आउँछ अहिले पनि अनि हामी चाहिँ कहिले एमसिसी ल्याउने कहिले उस्तो गर्ने कहिले यस्तो गर्ने हाम्रो चाहिँ जवाबदेही केही पनि बन्दैन के गर्नु पर्दैन हामीले चाहिँ खालि खाने मात्रै अर्काको अनि उसले फ्याक्ट्री दिन्छ कागज कारखाना दिन्छ फलानु दिन्छ अनि बेच्ने अनि मेसिन चाहिँ फेरि पुर्याउनु उतैपट्टि अनि यस्तो हरामीलाई बोक्छ त भने नि के बोक्नु पर्ने केही कारण देख्दिनँ म त कमसेकम दिएको ज्वाइँलाई पनि दहेज दियो भने कमसेकम व्यवस्थित तरिकाले छोरी बहिनी हेरिदियोस् भान्जा भान्जीले राम्रोसँग पढुन् इत्यादि अनि ज्वाइँको गरिमा हुन्छ जाँड गाह्रो चाहिँ सिद्ध्याउने अनि अझ थप लिएर आयो भने रातदिन छोरी बुहार बहिनी कुट्न थाल्यो भने भेट्दैन बाघे छ पु त्यो ज्वाइँले पनि कहाँ ल्याएर दिन्छ ससुराले चाहिँ हिजो एउटा सोसियल मिडियामा देखिरहेको थिएँ कि छोरी आकिरहेछ क्या तिजमा आएको हो कि के हो नि छोरीको खुट्टा धोकेर दुवै बाबु छोरी नै रोइरहेको थिएँ कि ग्वाङ ग्वाङबाट संवेदनशीलता भन्ने कुरा त्यो हुन्छ नि त एउटा जवाबदेही बन्दैन मान्छेको त यी जवाबदेही हीन मानिसहरू हुन् क्या नेपालका मैले त मेची महाकाली जम्मै चाहिँ अवलोकन गरेँ नि ऊ जुम्ला हुम्ला गरेर हेरेँ गड्डा चौकी गरेर हेरेँ त्यहाँ घर बनाउँदा पनि पारिबाट स्वीकृति लिनु पर्दो रहेछ त्यो टनकपुर भएको ठाउँको गड्डा चौकी भनेको कतिजना मान्छेले देखाएको छ गड्डा चौकी ल भन्नु त मैले युनिभर्सिटीमा त्यत्रो वर्ष पढाएँ गड्डा चौकी नदेखिकन टनकपुर कहाँ छ भन्ने कुरा थाहा नपाएकन मैले डिप्लोमेटिक हिस्ट्री 20 वर्ष पढाएँ युनिभर्सिटीमा मलाई नै थाहा थिएन टनकपुर कहाँ छ भनेर गड्डा चौकी भनेको कहाँ हो मलाई नै थाहा थिएन पिलर नम्बर 15 हिल्साको कस्तो छ भन्ने कुरा मलाई नै त 20 वर्ष पढाएँ मैले त्यो बारेमा त्यो कहाँ छ त्यो एक्चुअली पिलर भन्ने कुरा मैले रिटायर भइसकेपछि त्यो पनि एउटा मिडियाका साथीले कल्याण गरेर पुर्याइदिएर हेरेँ मैले तातो पानी हेरेँ मैले कति कराएँ नाकाबन्दी छ भने बल्ल हिजोबाट खुल्यो त्यो पनि लोकल नेपालीहरूको लागि भन्ने खबर आइरहेको छ आज नाकाबन्दी हो नि त त्यो चाइनाले गरेको किनभने नेपाली भर्ना त छैन नि यिनीहरूको खुल्ला गरिदियो भनेदेखि यो नेपालीको आवरणमा कुवा अहिले भनौँ न अहिले चाहिँ सुनको फलानु भन्छन् होइन सबैसँग नेपाली नागरिकता भन्ने कुरा आइरहेछ चिनिया सुन व्यापारी नेपाली नागरिकता अनि कसले दिएको थियो मैले दिएको हो अनि यस्तालाई चुचे नक्सा ल्याइदिन्छ त भोलि टन्टा हुन्छ सबै कुरा उता पुऱ्याइदिन्छन् भर लाग्दो गर्न खुट्टा टेक्दैनन् अनि चुचे नक्साको लफडामा पर्छ त चाइना पर्दैन चाइना चाइनाले आफ्नो मुलुकको मात्रै बन्दोबस्त गर्ने उसको नीति त्यो छ बाहिरको मामला हस्तक्षेप नगर्ने उसको नीति छ चाइनाको त्यो अनुसार उसले यो गरे जस्तो लाग्छ मलाई म त सानो मान्छे भित्री कुरा सबै कुरा थाहा छैन प्रष्ट पार्नु यिनीहरूले ठिक छ डाक्टर साहब यो परराष्ट्र मन्त्री बोलुन् के हो कुरा गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपऱ्यो जवाफ यसको के हो भ्रमण जाने कि रद्द गर्ने के हो भन्नु पऱ्यो प्रचण्डले भन्ने कुरा आइराखेको छ अहिले त्यो डाक्टर साहबले पनि मुख ढङ्गले विषयलाई राखिदिनु भएको छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अलिकति थोरै यो चिन भारत सम्बन्धको अहिलेको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब जब नयाँ नक्सा जारी गर्यो चिनले एउटा अरुणाचल प्रदेश नै चिनको भूभागमा पारेर उसले नक्सा जारी गर्यो भन्ने कुराले अहिले भारतमा
चीन विरोधी भावना पनि विकास भएको फैलिराखेको स्थिति छ सामाजिक सञ्जाललाई मिडियालाई हेर्ने हो भने बताइदिनुस् त यो चीनले अहिले भारतलाई यस्तो खालको दबाब किन दिएको छ अब यो त अब यता भुटानले पनि बढा गरेको थियो चीनसँग त्यहाँ के गरेर मिलायो चाइनाले किन चीन चाहिँ सीमानामा उल्झिन चाहदैन के अब उता ताइवानलाई राखेर दबाब दिइराछ मकाउ र हङकङको समस्या बल्ल बल्ल समाधान भयो त्यहाँ पनि अनेक क्रान्तिहरू हुन्छन् जुलुस नाराहरू हुन्छन् चीन चाहिँ यस्तो जुलुस नारा हाउमा अलमल्ने पट्टि छैन क्या विकास निर्माणको बाटोबाट चाहिँ स्थायित्व राख्ने र एउटा शक्ति राष्ट्रको रूपमा उठ्ने उसको चाहिँ लक्ष्य क्लियर कट छ त्योभन्दा पर उसको हिसाब किताबै छैन तर अब सीमाना कहिले भियतनाम आउँछ कहिले भारत आउँछ कहिले भुटानै आइदिन्छ भने अनौठो कुरा त त्यसको जवाब दिएर दबाब राख्न खोजेको होला तर अरुणाञ्चलमा त उनीहरू विवादित नै हुन् सिमाना भारतको अहिले पनि कुरा गरौँ सबभन्दा ठुलो खर्च भारत पाकिस्तान सिमानामा हुने गर्छ सबभन्दा ठुलो खर्च नै त्यहाँ हुन्छ उहाँ उत्तर दक्षिण कोरियाको बिचमा पनि त्यही कुरा छ सबभन्दा ठुलो चाहिँ खर्च हुन्छ त्यहाँ शक्ति राष्ट्रहरूका बिचमा यस्ता कुराहरू त चलि नै रहेका हुन्छन् तर चाइनाको चाहिँ मैले बुझेसम्म अनाक्रमण र अहस्तक्षेपको नीतिमा चल्ने मुलुक हो चाइना भनेको चाहिँ अब फेरि मैले चाइनाको दलाल भनिदियो भने सङ्कट हुन्छ त्यहाँ होइन तर मैले जहाँसम्म चिनलाई बुझेको छु अनाक्रमण र अहस्तक्षेप नीति भएको मुलुक हो र समाजवादी निर्माणमा लागेको आफूलाई नै केन्द्रमा राखेर उसले बिआरआईको कुरा लिएर आयो कत्रो बमनहरू भयो त अब त्यो कत्रो प्रतिरोध भयो त्यहाँ पनि बिआरआईको कुरा आए पोखराको एयरपोर्ट भैरवाको एयरपोर्ट बिआरआईको भन्ने कुरा भएर भारतीय प्रधानमन्त्री त्यो विमानमा आउँदैन आउने भए उनीहरू त सेन्सिटिभ हुन्छ नि बाबा हामी जस्तो मागेर खाने घरज्वाइँ टाइपको होइन नि त शक्ति राष्ट्र भने त घरज्वाइँलाई पो कसैलाई के घरज्वाइँलाई खानाको धन्दा भने जस्तो खान पाइपुग्यो उसलाई किन उर्को अर्को लक्ष्यै छैन हाम्रो मुलुक आज त्यस्तै भयो क्या आफू मन्त्री प्रधानमन्त्री हुन पाए पुगिहाल्यो चुइक्क एउटा न प्रस्तुति गर्न जानिन्छ न अनुसन्धान छ न विज्ञता छ परराष्ट्र मन्त्री पल्टेर हिँड्छ राजदूत पल्टेर हिँड्छ अनि त्यस्ता मान्छेले राष्ट्रिय हितलाई र राष्ट्रिय स्वार्थलाई प्रतिबिम्बन गर्न सक्छन् भनेर हामीले अपेक्षा गरेको भने यो पनि त ठुलो भ्रम हो अहिले सोसियल मिडियामा देखिरहेको थिएँ अहिले शिक्षा मन्त्री छ कि छैन हामीलाई थाहा भएन शिक्षा मन्त्री जस्तो पद यस्तो निस्क्रिय भनेको अचम्म हो भनिरहेको छ अब मैले अशोक राईको मुहार सम्झेँ क्या बिचरा सिद्रा व्यापारी जस्तो एउटा कुरामा झोक्रेर बस्छन् अनि कसरी शिक्षा मन्त्रालय चलाउँछन् त उनले त्यत्रो आगो लागिरहेछ धरानमा प्रतिनिधि त अशोक राई हुन् नि किनभने अशोक राईको कन्स्टिट्युएन्सी नै धरान होइन उनको पार्टी नै जनजातिसँग चाहिँ घुलनमिलन हुने पार्टी होइन उनको म चाहिँ जनजाति पार्टी मात्रै हुँ भनेर हुँदैन नि जनजाति मिल्नु पऱ्यो नि त हिसाब किताब पनि मिल्नु पऱ्यो नि त भने चाहिँ कृत्रिम छ क्या हाम्रो नेपालको सबै कुराहरू त्यसपछि चाइनाले अघि पनि मैले भने यी कस्ता मान्छे हुन् भन्ने उसलाई राम्रो हिसाब रहेका छ क्या र उनीहरूले जस्तो अघि मैले भने मुख्य सचिवको कुरा फ्याक्स गरेर घुइँ घुइँ इन्डियन एम्बेसीमा प्रचण्डले जे गरे पठाउँदो रहेछ म्याटर यहाँ त्यसपछि बिचरा त्यही भ्रमण नै प्रचण्डलाई काल भयो त्यसपछि एयरपोर्टमा आउने बित्तिकै यो सांस्कृतिक भ्रमण हो राजनीतिक भ्रमण होइन राजनीतिक भ्रमण चाहिँ म इन्डिया गर्छु भन्न थालेँ त्यो भन्नु जरुरी थियो त भनेपछि यिनीहरू आफ्नो खुट्टामै उभिन सक्दैनन् अब मुलुकको कोणबाट हेर्ने भने मुलुकै आत्मनिर्भर छैन जब मेरो घरबार म चलाउन सक्दिनँ ब्याङ्क साहुले मेरो घरबार चलाउनु पर्ने हो भनेदेखि म न ब्याङ्क विषयमा मुखरबाट बोल्न सक्छु न साहुकारहरूको विषयमा मुखर बोल्नै सक्दिनँ नि लगाइदिइहाल्छ नि उसले त नसोच चिटिकै पारिदिइहाल्छ त उसले त एउटा मुलुकको कुरा पनि त्यही हो नत्र हिजो त हाम्रो हैसियत जुन छ असमलाटमा भनौँ न अब अहिले नै सार्क छ कि छैन त अहिले मिमिस्टेक भनेका छन् ब्रिक भनेका छन् अर्को भनेका छन् खोइ त सार्क नेपाल हो नि अहिले ऊ दुई टर्म त यहाँको महासचिव भने क्या अरे दुई टर्म चाहिँ सम्मेलनै नगरिकन रिटायर भइसक्यो अरे महासचिवहरू यहाँ सार्कको हेडक्वार्टर त यहाँ छ क्या र नि त अब अहिले सार्कको हेड हाम्रो नेपाल भयो सार्क प्रति जिम्मेवारी नेपालको हुँ भन्ने कुरा प्रचण्डको दिमागमा 100% पनि बासबस्तो हो त
अनि यसको पनि कुरा हामीले चीनबाट खोज्न थालिन जवाफ भने कुनै उत्तर पाइन्छ त भने थाहा पाउनु पर्यो म को हुँ हाम्रा कस्ता नेताहरू छन् मित्र राष्ट्रहरूले हामीलाई कसरी हेरिराखेका छन् त्यो थाहा नपाएका हरूले मचाउने यो बवन्डर हो क्या कहिले चुचे नक्सा भनेछ कहिले काला पानी भनेछ कहिले चाहिँ तातो पानी भनेछ बाप रे तातो पानी म गएको नि त नेपालको त्यहाँ त्यो जति वर्स्ट बाटो मैले कहीं पनि देखा छैन एउटा सशस्त्रको चौकी छ त्यहाँ बिचारा भुइँचालोले यसो परेको डङ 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 खाली धुलो धुवा टुक्रुको बसिरहेछ त्यहाँ तातो पानीमा अब त्यहाँ सुखा बन्दरगाह चाइनाले बनाएको इन्टरनेसनल लेभलको छ त्यो सुखा बन्दरगाह अब नाका बन्द आठ वर्षदेखि नाका बन्द त आजै भटिरहेछन् आठ अरबौँ रुपियाँको सुखा बन्दरगाह छ नाका आठ वर्षदेखि बन्द छ अनि अब यिनीहरू अहिले के भन्दैछन् यहाँ यता चाहिँ दोधारा चाँदनीमा सुखा बन्दरगाह इन्डियाले बनाउन लाग्यो भन्दैछन् अब उहाँ गड्डा चौकीको चाहिँ नागरिकले तलो थप्नु पऱ्यो भने पारी सोध्नुपर्छ बरु त्यो गड्डा चौकीको किचपिच सोल्भ गर्नु नि बरु कमसेकम नागरिकलाई कति बेर आएर गोद्ने हो केही थाहा हुँदैन त्यहाँ थर यत्तिकै ट्याक्कै त्यो ठ्याक्कै त्यो म पनि अचम्म परेँ क्या त्यहाँ पुगेपछि त टनकपुर त 100% पानी पर्दो रहेछ नि त अब टनकपुरको वारी भारतको दिल्लीसम्मको राजमार्ग दिल्ली पहुँच्नेका 245 किलोमिटर भनेर त्यहाँ लेखेको हुँदो रहेछ छक्क परे म क्या हो यो त डाक्टर साहब यहाँ एक रात बस्नुहोस् न कस्तो हुन्छ हाम्रो चाहिँ टिनको यस्तो ल्याप्राक लगाएर प्रहरी चौकी बसेको छ त्यहाँ ट्याक्क उतापट्टि चट्ट एसएसबीको चाहिँ गन लिएर बसेको हुन्छ उतापट्टि त यो हाम्रो रियालिटी हो यो नबुझ्नेले अनि गर्ने कुरा हो यो मैले त सबै हेरेँ नि यो दुई वर्ष त चप्पा चप्पा मारेँ नि मैले भर्खरै पनि अब हामी काँकडबिटा हेरेर आयौँ होइन कहाँ छ त यो इन्डियन बस्ती हो भन्छन् मेची ऊ पार छ मेची कोलो त्यस्तो नि हुन्छ अनि खोइ त त्यसमा कोही एक शब्दै बोल्दैन कोही पनि कारणले काम चलाउ एउटा कौवाड राष्ट्रको रूपमा हामीले यो देशलाई अलपत्र छोड्यौँ गैर जिम्मेवार मानिसहरू नेतृत्वमा भए मलाई लाग्छ धेरैजसो उतैबाट माल खाएर सञ्चालित होलान् अधिकृतहरूको पनि समस्या यस्तो होला सबैसँग दोहोरो नागरिकता भन्ने कुरा त नाङ्गै भइसक्यो सुनमा पगडा परेका सबैसँग चिनको पनि नागरिकता छ यो जति पनि सुनमा पगडा परेको चिनको पनि छ भारतको पनि छ नेपालको पनि छ अनि के कुरा नेपालको नागरिकता भारतको पासपोर्ट अनि चिनको पासपोर्ट के हो के अनि भनेपछि त यसले गर्दा हामी कमजोर भएका छौँ त्यसै कारण म त यस्तो कुरै गर्न छोडेछु आजभोलि यो गैर जिम्मेवार कुरा गरेर नटिक्ने कुरा गरेर म आफै सुस्ता गएँ कस्तो हालत छ सुस्ताको सुस्तावालाको माग भनेको हाम्रो नागरिकता देऊ भन्ने कुरा सबैलाई नागरिकता दिन मिल्छ सुस्तालाई नागरिकता दिन मिल्दैन अनि सबै त्यो भारत दोषमा हालिदिने किन आफ्नो देशको नागरिक हो भने आफ्नो भूगोल हो भने त्यहाँका बासिन्दाले किन नागरिकता नपाउने नपाउने पनि नपाउने भनिदिनु पऱ्यो आउटराइट तर अल्मल ल्याएर राख्नु भएन नि त यो बालोटारका चाहिँ बन्दीहरूलाई लगेर कोचे जस्तो पहिला लगेर कुट्दै लगेर कोच्ने मान मर्दन उसको इज्जत प्रतिष्ठा धुलीसाथ बनाइसक्ने त्यसपछि तपाईँ सम्लाउन पुष्टि भएन जानुहोस् त्यस्तो पनि मिल्छ त्यस कारण विदेश नीति भनेको के हो द्याट इज द एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी भन्छ क्या जस्तो हाम्रो डोमेस्टिक लेभल छ हाम्रो इन्टरनेसनल लेभल पनि त्यही छ किन राजदूत पदहरू बजारमा किन्न पाइन्छ व्यविचारको आधारमा बिहान पनि मेरो एकजना क्यालिफोर्नियाको अमेरिकाको साथीले फोन गरिराखेको थियो त्यही कुरा गरिरहेको थियो लाज राजदूत भन्न पनि हामीलाई लाज हुन्छ डाक्टर साहब अब भन्छन् उनीहरू त यसरी रेपुटेसन र हाम्रो इमेज चाहिँ बिग्रेर गएको छ त्यसपछि यी सबै कुरामा हामी अव्यवस्थित भएका छौँ यो कुरा महत्त्वपूर्ण कुरा हो चिनले चाहिँ चुचे नक्सामा के भयो यो चुचे नक्सा यो ग्रेटर नेपालको नक्सा कहाँ राख्यो यो सब कुराले तत्काललाई उत्तेजना ल्यायो भने पनि कालान्तरमा गएर हुनुपऱ्यो यसबाट हामी लक्ष्य र उपलब्धि हासिल गर्न सक्दैनौँ मेरो बुझाइ चाहिँ त्यो किनभने हामीले पनि हेर्यौँ त ग्रेटर नेपालको अभियानै गरेर हेर्यौँ नक्सा भित्तामा राखेर हेर्यौँ सुस्ता भनेर हेर्यौँ कालापानी भनेर हेर्यौँ त घुमेको घुमेछ त अनि यो अपरिपक्वताले त्यस्तो हुँदो रहेछ भन्ने मैले चाहिँ इतिहासबाट सिकेको पाठ हो यो अब साथीहरूले पाठ पढेरै त्यस्तो गरेका हुन् कि हचुवामा प्रतिक्रिया दिएका हुन् त्यो चाहिँ म भन्न सक्दिनँ लेकिन मेरो चाहिँ कुरा प्रष्ट छ इतिहास भनेको एउटा पाठ हो त्यसबाट हामीले शिक्षा लिनुपर्छ किनभने इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ केही पनि भन्दैन भन्ने एउटा रुसी उखान्छ हामीले गल्ती गर्यौँ भने दण्डित हुनुपर्छ हामी तर ऊ बोल्दैन त्यही नै इतिहास हो म आफू इतिहासको विद्यार्थी पनि भएको हुनाले यी केही कुराहरू
अनुभव जीवनको अनुभवसँग गाँसिएको हुनाले म चाहिँ अब त्यो हजुरआमा अब एमसीसी त्यस्तो अब एमसीसी जस्तो गरेर जान्छ एमसीसी यो अन्तरालमा यही माओवादीले अब बर्खा लागिस गइसकेपछि एक लाखौँ मान्छे उतार्छु अरे चाहिँ प्रचण्डको अभिव्यक्ति त्यस्तो अनि त्यहाँबाट किन उतार्नु पर्यो हामी एमसिसी मान्दैनौँ भनेर अमेरिका गोब्याएको भन्दै त सिद्धिहाल्यो नि फेरि मान्छे उतारेर गोली चलाएर मार्ने के हो त्यसको अर्थ यस्ता कुराको पछाडि सुरेन्द्र केसी त लाग्दैन हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद